र विशेष गरेर अघिल्लो प्रसंगमा दोस्रो अध्यायको 52 श्लोकसम्म हामीले वाचन गरिएको थियो र आजको प्रसंगमा म दोस्रो अध्यायको 53 श्लोक जुन नेपाली भाषा टीकाको उसमा अगाडि बढ्ने छु र अघिल्लो प्रसंगमा भगवान कृष्णले अर्जुनलाई धेरै ज्ञान उपदेशहरू गर्नुभएको कुराहरू हामीले जान्यौं कि जो लडाईँको निम्ति तयार भएका जो जति पनि छन् कौरव पक्ष पाण्डव पक्ष भगवान कृष्णले जो मैले पहिलेबाटै मारिसकेको छु तिमी निमित्त मात्र हौ तिम्रो यथार्थ कर्म यो हो क्षत्रिय धर्म यो हो सत्य सनातन यो हो भनेर धेरै विषयवस्तुहरू बताउनु भयो र अर्जुनको लाचार भएको हृदय थरथर कामिएको त्यो एकदमै भगवान कृष्णको उपदेशले ऊर्जा भरिएर फेरि युद्ध गर्न तत्पर भएको कुराहरू हामीले पढ्यौं। यसै सन्दर्भमा अझै अर्जुनलाई कतिपय शंका भएको कुराहरू प्रश्न राख्दै लानुहुन्छ र भगवान कृष्णले पनि बताउनुहुन्छ र विशेष गरेर भगवान कृष्णले भनेका वाणीहरूलाई यति उत्कृष्ट रूपमा हामीले लिनुपर्ने हुन्छ कि परब्रह्म परमात्माका दिव्य वाणीहरू भगवान कृष्ण मार्फत तपाई हाम्रो मानव जातिको कल्याणका लागि बताइएको हो जुन कुरालाई हामीले हाम्रो जन्मान्तर जन्म जन्मको लागि एउटा उपदेशमूलक छ र यसै सन्दर्भमा म अगाडि बढ्दैछु। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। वेदले भ्रान्त पारेको तिम्रो बुद्धि जब स्थिर बनी समाधिमा अड्ला तब यो युग मिल्दछ। स्थिर बुद्धि समाधिस्य कसरी बोल्छ केशव कसरी बस्छ वा चल्छ उसको के छ लक्षण। अर्जुनलाई बताउनुहुन्छ तिम्रो जब बुद्धि स्थिर हुन्छ है जुन भ्रममा परेको मनहरू सबै बुद्धिले जितेर जब एउटा समाधि अवस्थामा पुग्छौ तब तिमीलाई योग विद्या प्राप्त हुन्छ अनि तत्पश्चात एउटा स्थिर बुद्धि भएर तिमीले धेरै आध्यात्मिक वास्तविकताहरू बुझ्न थाल्नेछौ त्यसको लक्षण प्राप्त हुन्छ भन्नुहुन्छ। पार्थ जो मनका सारा कामना जब त्याग्दछ आफै आफा खुसी बन्दै स्थिर बुद्धि कहन्छ। हामीलाई चाहिँ केले चाहिँ अल्झाउँछ भन्दाखेरि मनको कामना वासनाहरूले चाहिँ अनेक प्रकारका दुःख यातना अनि मनलाई विचलित तुल्याउने चाहिँ यो मनको वासना र कामनाहरूको कारणले गर्दा हो। तर त्योदेखि जब त्यागेर चाहिँ हामी अलिकति एउटा आध्यात्मिक एउटा आत्मिक एउटा विवेक ज्ञानपट्टि आउँछौं भनेदेखि चाहिँ हाम्रो बुद्धिले फेरि स्थिर रूपमा चाहिँ आफ्नो कार्य गर्न लाग्दछ। दुःखमा आतिनी होइन सुखमा न त फुल्दछ रिस राग डरै हुन्न त्यो मुनि स्थिर बुद्धि छ। त स्थिर बुद्धि कति बेर हुन्छ योग अवस्थामा कति बेर पुगिन्छ त भन्दाखेरि जो चाहिँ एक रस एकामय हुन्छ जो चाहिँ अब दुःखमा आतिदैन अरे सुखमा त्यति अब हर्ष उल्लास पनि मनाउँदैन अब रिस राग उले राख्दैन त त्यो अवस्थामा भयो भने चाहिँ हाम्रो बुद्धिको एउटा आध्यात्मिक विकास हुन्छ र आफ्नो बुद्धि पनि एउटा स्थिर रूपले काम गर्न लाग्छ। सर्वत्र स्नेह रहित शुभ शुभमा छ जो न दुखी न सुखी हुन्छ त्यही स्थिर बुद्धिको। दुःख र सुखमा ऊ शोक पनि लिँदैन बेसी हर्ष उल्लास पनि मनाउँदैन एउटै स्वरूपमा ऊ रहन्छ। त्यसले गर्दाखेरि चाहिँ उसको बुद्धि स्थिर हुन आउँछ भन्नुहुन्छ। जब यो कछुवाले ती सारा अंग खिचे गरी शरीर इन्द्रिय विषयबाट खिच्छ ता बन्छ धीरधी। जसरी एउटा कछुवाले आफ्नो शरीर खिचेर चाहिँ बाहिरी स्वरूप अर्कै देखाउँछ त्यस्तै हामीले पनि इन्द्रिय मानव जातिको जुन इन्द्रियको वशमा हामी छौं नै र त्यो इन्द्रियलाई आफूले कन्ट्रोल गरेर है अनि अचाहिँदा काम नलाग्ने कुराहरूबाट चाहिँ जोगिएर है आध्यात्मिक एउटा राम्रो एउटा आत्मिक विषयमा हामी अघि बढ्नुको लागि चाहिँ अवश्य पनि इन्द्रियदेखि हामी इन्द्रियका
संकुचित भावहरूदेखि चाहिँ टाढा रहनुपर्ने हुन्छ। विषय मान्छेका विषय छुट्दछन् तर रहन्छ राग यसको त ब्रह्म देखेर छुट्दछ। प्राय धेरै जस्तो चाहिँ अब विषयवस्तुले मानिसहरूलाई अगाडि बढ्न दिएको हुँदैन आध्यात्मिक संसारमा, र विषयवस्तुहरूलाई चाहिँ आफैले ज्ञान बुद्धिले चाहिँ यसलाई अलिकति कन्ट्रोल बसमा राख्यौं भनेदेखि धेरै हाम्रो आध्यात्मिक उत्थान भएर जान्छ। त यो सम्पूर्ण 100% जान्नको लागि नि जब ब्रह्मको दृष्टि हुन्छ, ब्रह्म देखेर चाहिँ त्यो सम्पूर्ण माया जाल चाहिँ छुट्छ भनेर भन्नुहुन्छ। जसमा प्रयत्न फेरि बुद्धिमान नरको पनि मन अर्छन् बलैले ती इन्द्रिय मन्थिनी बनी। अब निकै बलवान मजबुत भएका मानव जातिहरूलाई पनि इन्द्रियले चाहिँ खिचेर चाहिँ लगातार आफू समक्ष तान्छन् अरे बसमा लानुको लागि। आफूलाई के हेर्न मन पर्यो, के खान मन पर्यो, के गर्न मन पर्यो है, यो क्षणिक वातावरणमा त्यसरी अल्झाउँछन्। अनि त्यसले गर्दाखेरि सदाकाल चाहिँ एउटा स्थिर रहनुको लागि चाहिँ आफू पनि सतर्क रहनु पर्ने हुन्छ। र बुद्धिमान नरहरूलाई त इन्द्रियले त्यसरी तान्छन् भने चाहिँ कसरी हामी यो सक्छौं भनेर फेरि अर्जुनले सोद्धा भगवान भन्नुहुन्छ, ती इन्द्रिय सबै रोकी योगी संलग्न होस् ममा इन्द्रिय बसमा जसका उसकै बुद्धि प्रतिष्ठिता। इन्द्रियहरूलाई चाहिँ आफूले ज्ञान बुद्धिले खिचेर चाहिँ ईश्वरमा जब आफ्नो तन मन धन लगाइन्छ, आफ्नो विशेष गरेर मनस्थिति चाहिँ लगेर ईश्वरमा राखेपछि चाहिँ अवश्य पनि हामी त्यो विषय वस्तुको अधीनमा बस्नु पर्दैन। विषय आसक्त मान्छेमा नित्य आसक्ति बढ्दछ, आसक्तिबाट भई कामले रिस उठाउँदछ। अब विषयहरूले अवश्य पनि हामीलाई उन्नति तर्फ त लाँदैन, यसले कतिवटा अनुचित कामहरू पनि गराउँछ। त्यसले गर्दा आसक्ति बढ्छ, आसक्ति बढ्दाखेरि हामीलाई क्रोध उत्पन्न हुन्छ भनेर भन्नुहुन्छ। रिसबाट भई मोहले स्मृति नाच्दछ, स्मृति बिग्रे उड्यो बुद्धि त्यो पछि सर्वनाश छ। जब हामीलाई क्रोध उत्पन्न हुन्छ विषय वस्तुको कारणले है, त क्रोध उत्पन्न भएपछि हाम्रो मेमोरीले काम त्यति गर्दैन अरे, बुद्धिले अब सही समयमा सही निर्णय लिन सक्दैन। जुन कुरा गर्नुपर्ने हो, जुन उचित कुराहरू हो त्यसपट्टि अघि बढ्न गाह्रो पर्छ र आफ्नो कल्याण हुँदैन, आफ्नो नाश हुन जान्छ भनेको छ। राग दोष बिना आफ्ना बसका इन्द्रियादिले भोग्दै विषय स्वाधीन पुग्छ प्रसन्नता विषय। तर यदि कोही कसै चाहिँ राग दोषबाट चाहिँ आफ्नो त्यसलाई बसमा गरेर इन्द्रियहरूलाई बस गरेर चाहिँ भोग्नु चाहिँ भोग्छ, तर उसले त्यो पूर्ण लिप्त नभइकन एउटा औपचारिकता मात्र त्यो पूरा गरेर एउटा ईश्वरमै आफ्नो मन सदा सर्वदा लगाइराख्छ भने चाहिँ ऊ चाहिँ प्रसन्न रहन्छ भन्नुहुन्छ। त्यसका दुःख सबै भाग्छन् मिलेपछि प्रसन्नता, प्रसन्न चित्त पार्नेको हुन्छ बुद्धि अखण्डता। अब प्रसन्न आनन्द सुख भनेका यी शब्दहरू कति रसिला शब्दहरू छन् जो परमात्माको तर्फबाट है, परमात्मा स्वयं आनन्द स्वरूप भएको कारणले गर्दा जब हाम्रो हृदय प्रसन्न रहन्छ तब हामी परमात्मासँग जोडिएका हुन्छौं आफ्नो योग विद्याद्वारा भनेदेखि हाम्रो बुद्धि पनि अखण्ड हुन्छ, जसमा चाहिँ हामीले त्यो बुद्धिले हामीलाई एउटा ईश्वरीय तत्त्वसँग हर हमेशा जोडेर राख्नेछ र हाम्रो विषय वस्तुले हामीलाई केही धक्का पुर्याउने छैन। हुन्न असाधुको वृद्धि, असाधु हुन्न आस्तिक, नास्तिक शान्त बन्दैन अशान्तमा कहाँ सुख। तर यदि कोही चाहिँ आफ्नो विषय वस्तुमा आसक्ति छ भने ऊ एउटा साधुपना उसकोमा छैन भनेदेखि ऊ आस्तिक हुन सक्दैन, अनि उसले कहिले पनि उसको हृदय प्रसन्न हुन सम्भव छैन। जो साधु सन्तहरू ईश्वरको नजिकमा एउटा प्रसन्नले रहन्छन् भने आस्तिक हुनुको लागि चाहिँ त्यो विषय वस्तुसँग चाहिँ धेरै टाढा रहनु पर्ने नै हुन्छ भनेर बताइएको छ। चर्ने इन्द्रियका साथ मन हुन्छ सधैँ जहाँ, त्यो यसको बुद्धि हारिदिन्छ हावाले नउजाइ यहाँ। अब इन्द्रियको चालमा चल्नेहरूको चाहिँ बुद्धि पनि हर्छ अरे, जसरी अब हावाले हरेक कुराहरू पाप पतिंगरहरू छरे जस्तो हाम्रो बुद्धिलाई पनि अब सही मार्गमा अगाडि बढ्न दिँदैन। त्यसैले जसका पार्थ पुरै छन् बस इन्द्रियार्थहरूबाट उसैको स्थिर बुद्धि छ। हे पार्थ,
जसले गर्दा जसले चाहिँ आफ्नो सही तरिकाले है इन्द्रियलाई बसमा गर्छ उसको नै बुद्धि चाहिँ स्थिर रहन्छ र उसले सही समयमा सही निर्णय लिन्छ भनेको छ। रात जुन सब प्राणीका त्यहाँ जाग्दछ स्वयमी, जहाँ प्राणीहरू जाग्छन् ज्ञानीका रात हो त्यही। अब हामीले साधारण हिसाबले सोच्नु पर्दाखेरि दिउँसो र राति हुन्छ है। राति अब सुसुप्त अवस्था हुन्छ चकबन्न है, र दिउँसो हामी जागृत अवस्थामा हरेक क्रियाकलापहरू गर्ने हुन्छौं। तर असली सन्त साधु जनको लागि चाहिँ यो दिउँसोको समय जुन भौतिक वातावरणमा हामी हर कर्महरू गर्छौं, यसलाई पनि उहाँहरूले चाहिँ एउटा रात जस्तो एउटा सपना जस्तो सोच्नुहुन्छ कि यो पनि सधैँको लागि होइन, यो क्षणभङ्गुर छ, यो सुख भए पनि दुःख भए पनि। र महान सन्तहरूले चाहिँ यसलाई पनि सपना जस्तो नै यो मान्छन् भनिएको छ। सीमा नडग्ने भरि सागरैमा पानी मेल तुल्य अरू नदीका, जसमा सबै काम बिलाउँछन् त्यो भैशान्त बस्ला न त काम प्यासो। अब समुद्रमा पनि एकै थोपा पानी जति नदीहरू बगेर गएर समुद्रमा मिसे पनि आफ्नो बााउन्ड्री लाइन एकामा नै देखिन्छ है। त्यस्तै गरेर ज्ञानीजनहरूले यसलाई आध्यात्मिक जगतलाई अर्कै प्रकारले बुझ्छन् भनेदेखि अब अज्ञानताको कारणले गर्दा कति मायामा भुलिएका पनि हुन्छन्। जो मान्छे कामना सारा छोडे निष्प्रिय बन्दछ, ममता र अहंकार छोड्छ उ शान्त पाउँछ। अब कामना इच्छा नै हो। अब भगवान बुद्धले भन्नुहुन्थ्यो इच्छा नै दुःखको मूल कारण हो भनेर है, त्यस्तो भनाइ छ। र यहाँ पनि भनिएको छ कि कामनाको कारणले गर्दाखेरि दुःख हुन्छ। जसले अब अभिमान एउटा गर्व है सेखी यस्तो अहंकार आफ्नो वैभवको विषय लिएर परिवारको ज्ञानको बुद्धिको जसकोमा एउटा अभिमान छ है, मैले यति जानेको छु भन्ने एउटा त्यो सोच आउँछ, तबसम्म हामीलाई शान्ति प्राप्त हुँदैन कि हामी एउटा प्रतिस्पर्धाको एउटा विरोधाभासको अवस्थामा हामी हुँदा रहेछौँ। तर वास्तविक अब एउटा आफूलाई चाहिँ एउटा अज्ञानी र तुच्छ सम्झिने हो भनेदेखि चाहिँ अवश्य पनि एउटा भरिएको गाग्रोको पानी चाहिँ नछल्के जस्तो एउटा ज्ञानी मान्छे झुक्छ अनि झुकेको उसमा धेरैवटा ज्ञानहरू लुकेको हुन्छ। र यहाँ यसरी पनि महन्ता र अहंकारलाई जसले छोड्छ उसले अवश्य पनि शान्ति प्राप्त हुन्छ भनिएको छ। अनि फेरि अगाडि भनिन्छ विषय ब्रह्मज्ञको यही हो यो पाए हुन्न मोहित, अन्त्यमा त्यसमै पार्थ मुक्त हुन्छ निश्चित। र स्थिति अब अघि नै भनिहाल्ने काम वासना इच्छा विषयवस्तु इन्द्रियहरूलाई जब पूर्ण आफूले बसमा गरेर बुद्धिले ज्ञानले छिचोलेर चाहिँ एउटा आत्मा र परमात्माको चिन्तनमा यदि आफू लागिन्छ भने चाहिँ संसारिक विषयवस्तुबाट मोहित हुँदैन र हामीलाई अनन्त अनन्त शान्ति मिल्छ भनेर भगवान कृष्णले अर्जुनलाई आफ्नो दोस्रो अध्यायको अन्तिम श्लोकहरूमा यसरी बताइएको छ। र यिनै सार शब्दका साथ दोस्रो अध्यायलाई पनि यही विराम दिन चाहन्छु।